नमस्ते साथीहरु। आज हामी सिक्छौं हामी कसरी आफ्नो कम्प्युटरको BIOS को भर्जन हेर्न सक्छौं। म दुईटा तरिका बताउन गइरहेको छु। पहिलो हो रनबाट विन्डोज R थिचेर रन आउँछ। त्यसपछि हामी लेख्छौं यहाँ ms info 32 र इन्टर गर्छौं र हामी यहाँ हेर्न सक्छौं हामीहरुको BIOS भर्जन AMI-F.11 र SM BIOS भर्जन 3.3। अब यसलाई हामी कमान्ड प्रम्प्टबाट पनि हेर्न सक्छौं। त्यसको लागि हामी कमान्ड प्रम्प्ट खोल्छौं विन्डोज R, यहाँ लेख्छौं cmd इन्टर। अब म यहाँ कमान्ड लेख्छु wmic BIOS get sm BIOS फेरि BIOS भर्जन इन्टर। हेर्न सक्नुहुन्छ यहाँ देखाइरहेछ हामीहरुको BIOS को भर्जन F.11। यसरी हामी आफ्नो BIOS को भर्जन हेर्न सक्छौं। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।